नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानलमा। आजको भिडियो अन्तर्गत एउटा युट्युबर बन्नको लागि चाहिँ के कुराहरु आवश्यक पर्छ र के कुराहरु चाहिन्छ त्यो डिटेल एक्सप्लेन गर्ने छौं। त्यो सिक्नु भन्दा पहिला चाहिँ यदि तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गर्नु ताकि हामीले चाहिँ यस्तै किसिमको इन्फर्मेटिभ भिडियो युट्युब रिलेटेड, फेसबुक रिलेटेड एकदम इम्पोर्टेन्ट टिप्सहरुको बारेमा सिकाउने छौं। किनकि हामीले आगामी दिनमा अपलोड गर्ने हरेक भिडियो नोटिफिकेसन तपाईको मोबाइलमा नोटिफिकेसन पहिले प्राप्त होस् भन्नुको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अब पहिलो कुरा के हुन्छ भने एउटा नर्मली युट्युबर बन्नुको लागि एउटा नर्मली युट्युबले कमाउने पैसा कति हुन्छ हैन भन्ने कुरा तपाईलाई म यो भन्दा अगाडि भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु। अहिले पनि अब तपाईले सरस्वती भन्ने छु हैन। एउटा नर्मली युट्युबरले तपाईले 30-40 हजार नर्मली फेजहरुमा चाहिँ सुरुमा आफ्नो एउटा क्राइटेरिया पूरा गरिसके पछाडी उले चाहिँ कमाउने भनेको तपाईको 20 हजार 25 हजार हैन 30 हजार 40 हजार लाखौं सम्म 1 लाख 2 लाख पनि राम्रोसँग कमाउने मान्छेहरु पनि युट्युबरहरु छन् हैन। त्यो मध्येमा कोही नेपालमा चाहिँ सीमित युट्युबरहरु छन्, इन्डियामा भयो अन्य देशहरुमा चाहिँ थुप्रै युट्युबरहरु छन्। नेपालमा चाहिँ एउटा केही सीमित युट्युबरहरु औँला गर्न सक्ने युट्युबरहरु छन्। अब अहिले पनि एकदमै राम्रो अपर्च्युनिटी छ। एउटा युट्युबर बन्नको लागि धेरै राम्रो अपर्च्युनिटी छ हैन। तपाईले घरमा बसेर मजाले गर्न सक्नुहुन्छ। तपाईसँग एउटा इन्टरनेट एक्सेस हो र तपाईसँग एउटा डिभाइस छ भने तपाईसँग एउटा इच्छा शक्ति छ भने मजाले तपाई गर्न सक्नुहुन्छ। अब त्यहाँ धेरै दिनभरि टाइम पनि दिनु पर्दैन। एउटा पार्ट टाइम दिउँसो दिनभरि तपाईले अफिसियल 10 to 4 एउटा अफिसमा काम गर्छियो भने या घरमा आइसके पछाडी हैन बेलुका 1 घण्टा 2 घण्टा जति टाइम दिएर मजाले एउटा भिडियो प्रत्येक दिन एउटा भिडियो क्रिएट 2 दिनमा एउटा हैन एक हप्तामा एउटा भिडियो बनाउन सक्यो भने पनि धेरै हो। 1-2 वर्षमा मजाले ग्रो हुन्छ। यसरी मजाले कमाउन सकिन्छ। अब नर्मली एउटा युट्युबर बन्नको लागि सुरुमा चाहिने चीजहरु भने के हुन्छ भने तपाईसँग एउटा इच्छा शक्ति हुनु पर्यो। पहिलो कुरो त तपाईको इच्छा हुनु पर्यो, भित्रदेखि मनदेखि म युट्युबर बन्छु है भन्ने तपाईले चाहनु पर्यो। एउटा कुरो त्यो चाहियो। अब तपाईसँग एउटा के हुन्छ लगनशीलता पनि हुनु पर्यो। तपाईले लगनशील भएर काम गर्नु पर्यो। मन नलागे पनि म गर्छु भनेर अरूले भनेको आधारमा अरूले फोर्स गरेको आधारमा चाहिँ म युट्युबर बन्न सकिदैन। तपाईसँग एउटा इच्छा शक्ति भयो, लगनशील भयो र तपाई त्यसमा गतिशील पनि हुनु पर्यो। प्रत्येक चोटी चाहिँ अपलोड गरेकै हुनु पर्यो है। मजाले अपलोड गर्नुभयो भने 1 हप्तामा एकचोटी, 2 दिनमा एकचोटी, 3 दिनमा एकचोटी हैन त्यो मजाले कन्टिन्यू भइराख्नु पर्यो है। त्यति भयो भने एउटा मजाले नर्मली युट्युबर बन्न सकिन्छ। अब त्यो युट्युबर बन्नको लागि सुरुमा तपाईसँग एउटा चाहिँ धेरै ठुलो पनि केही चाहिदैन। एउटा डिभाइस इन्टरनेट त हुनै पर्यो। इन्टरनेट नभएर हुँदैन भिडियो अपलोड गर्नको लागि हैन। अन्य कुरा टेक्निकल कुरा सिकाउनुहुन्छ भने त कुनै कुराहरु खोज्नुको लागि सोर्सहरु त चाहियो। त्यसको लागि इन्टरनेट एक्सेस हुनु पर्यो एउटा कुरो। अनि त्यसपछि तपाईसँग अर्को कुरो के हुनु पर्यो भने क्यामेरा चाहिँ हुनु पर्यो। अर्थात क्यामेरा हैन मोबाइल एउटा डिभाइस चाहिँ हुनु पर्यो। अनि तपाईले एउटा क्यामेरा फेस गर्न सक्नु पर्यो। अब सुरुमा मान्छे क्यामेरा देख्ने बित्तिकै पनि डराउँछ हैन। नडराइकन मजाले हैन लुकेर भए पनि आफ्नो एउटा नर्मली गोप्य रूपमा गएर पनि मजाले बनाउन सकिन्छ। अब क्यामेरा फेस गर्नु पर्यो हैन। आफ्नो चाहिँ एउटा भोइसले चाहिँ राम्रो बनाउनु पर्यो। किनकि दर्शक सुन्ने मान्छेले पनि भोइस एकदम राम्रो क्लियर होस् हैन। अब मोबाइलबाट नर्मली मोबाइलबाट पनि रेकर्ड गर्न सकिन्छ। मोबाइलबाट पनि मजाले सकिन्छ। मोबाइलबाट पनि राम्रै सुनिन्छ हैन। त्यो धेरै इफेक्ट पर्दैन। पछि अब कमाउन सकियो भने एउटा कुनै माइकहरु त्यस्तो डिभाइसहरु किन्नु होला हैन। नर्मली एउटा आफूसँग एउटा मोबाइल छ भने मजाले गर्न सकियो। अब त्यसको कुरा के बनाउने, कुन सम्बन्धी बनाउने भने नयाँ नयाँ निचहरुको बारेमा चाहिँ म तपाईलाई यो भन्दा पछाडीको भिडियोहरु मजाले कुन निचमा चाहिँ काम गर्ने त्यो कुराहरु सिकाउने नै छु हैन। स्क्रिप्ट लेख्ने अब जुनसुकै तपाईले केसँग भिडियो बनाउने त अब सुरुमा एकैचोटी क्यामेरा अन गर्नुभयो। अब के बोल्ने त्यो थाहा हुँदैन त। त्यो मजाले स्क्रिप्ट हुनु पर्यो। मैले यो भन्दा अगाडि के बोल्ने यो भन्दा अगाडि के बोल्ने भनेर एउटा चाहिँ स्क्रिप्ट बनाइसकेपछि तपाईले मजाले त्यो कुराहरु बोल्न सक्नुहुन्छ। अर्को कुरा के हुन्छ भने डिभाइसहरु। अब डिभाइसमा तपाईसँग क्यामेरा भयो राम्रै हो हैन। क्यामेरा छ, अर्को मोबाइल छ, केही नभए मोबाइलबाट पनि गर्न सकिन्छ। मोबाइल भयो, पीसीहरु भयो हैन। पीसी भने ल्यापटप अथवा कम्प्युटरहरु भयो, नभए अर्कोचोटी माइक भयो हैन। अब राम्रैसँग तपाईसँग पैसा छ भने मजाले एउटा माइक पनि किन्न सक्नुहुन्छ। नभए मोबाइलले पनि काम चल्छ। नर्मली एउटा मोबाइलले काम चल्छ है। 15-16 हजारको एन्ड्रोइड मोबाइल जसको पनि हुन्छ जसले पनि मजाले गर्न सक्छ। अब त्यसो अर्को कुरा के हुन्छ भने यो एसईओ स्किल सर्च इन्जिन अप्टिमाइज हुन्छ हैन। त्यो पनि हुन जरुरी छ है एकदम। अब भिडियो अपलोडिङ मेथड त्यो त भिडियो चाहिँ कसरी अपलोड गर्ने, भिडियो अपलोड गर्ने एउटा सही तरिका हुन्छ है। भिडियो अपलोड गर्न जानेको हुनु पर्यो एउटा कुरो। त्यसपछि भिडियो बनाउन जान्नु पर्यो हैन। त्यसपछि स्क्रिप्ट लेख्न जान्नु पर्यो। त्यसपछि आफ्नो एउटा डिभाइस त हुने नै भइहाल्यो हैन। त्यसपछि मेन कुरो के हो भने एउटा थम्बनेल हुनु पर्यो। थम्बनेल भने क्याची किसिमको एउटा थम्बनेल हुनुहुन्छ है। अब थम्बनेल भने कसैलाई भन्छन् भने तपाईलाई मैले देखाउँछु है त। अब जस्तै तपाईको यो एउटा इन्टरफेस हो, युट्युबको इन्टरफेस हो। अब यहाँ चाहिँ कुन भिडियो हेर्ने भनेर यहाँ तल त टाइटल प्रायः कसैले हेर्दैन हैन। हेर्ने भने त्यो थम्बनेल हो नि त। ओहो यो अलिकति एट्र्याक्टिभ खालको थम्बनेल छ। अब यो पनि राम्रो किसिमको थम्बनेल छ है। नोरा फतेको चाहिँ यस्तो एट्र्याक्टिभ किसिमको चाहिँ थम्बनेल देखिरहेछ हैन। अब यो पनि मजाले ग्ल्यामर किसिमको चाहिँ थम्बनेल एट्र्याक्टिभ थम्बनेल देखिरहेछ हैन। यस्तै किसिमको थम्बनेल बनाउने स्किल हुनु पर्यो। यो पनि थम्बनेल हो। अब भिडियो भित्र फरक छ। ओमेगा टिभी भन्ने भित्र फरक छ। बाहिर थम्बनेल के छ एट्र्याक्टिभ किसिमको थम्बनेल छ। अब यो थम्बनेल भने यो भित्र भिडियो अलग हो। बाहिर चाहिँ मान्छेलाई एकदम एट्र्याक्सन गर्ने किसिमको एउटा चाहिँ थम्बनेल फोटोलाई चाहिँ के भन्छ थम्बनेल हो। थम्बनेल चाहिँ कसरी बनाउने त्यो कुराहरु जान्नु जरुरी छ है। यति कुरो तपाईले जान्नुभयो भने
मजाले एउटा युट्युबर बन्न सकिन्छ। यो कुराहरूलाई तपाईँलाई म स्टेप बाई स्टेप प्रत्येक भिडियोमा चाहिँ सुरुमा चाहिँ स्क्रिप्ट कसरी लेख्ने, त्यसपछि थम्बनेलहरू कसरी बनाउने, एडिटिङ गर्ने प्रत्येक स्किलहरू तपाईँ एकदम बेसिक नलेज तपाईँले सिकाउने नै छु। अब त्यो कुरो मिस नहोस् भन्ने चाहनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।